ओके, अब एउटा क्वेसन हेरौँ लास्टमा। यो चाहिँ सिबीलाई कम्पेयर गरेर कुन चाहिँ फर्म बढी भेरिएबिलिटी देखाउँछ अथवा कन्सिस्टेन्ट युनिफर्म देखाउँछ भन्ने खालको क्वेसन। र यसमा हामीले कम्बाइन्ड एभरेज भने कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न पनि सिक्छौँ है त। क्वेसन के छ? एन एनालाइसिस अफ मन्थली वेज पेड टु द वर्कर इन टू फर्म्स अफ द सेम इन्डस्ट्री। एउटै इन्डस्ट्रीको दुईटा छुट्टा छुट्टै फर्ममा वर्करहरूको वेज, मन्थली वेज र त्यसको मन्थली वेजको स्ट्यान्डर्ड डेभिएसन, एभरेज मन्थली वेज अनि स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ। र त्यसलाई कम्पेयर गर्नुहोस् कि विच फर्म हेज ग्रेटर भेरिएबिलिटी इन द वेज पेमेन्टमा कसमा बढी भेरिएबिलिटी, कसैलाई कम कसैलाई एकदम धेरै, यस्तो भयो भने ग्रेटर भेरिएबिलिटी आउँछ। मानौ कसैलाई 500 बराबर काम गरिरहेछ होइन, कसैलाई 500 कसैलाई 800 कसैलाई 1500 दिइरहेछ, त्यस्तोलाई भेरिएबिलिटी भयो। अब युनिफर्म अथवा कन्सिस्टेन्ट हुनको लागि चाहिँ उस्तै के 500, 505, 510 अलिक कम डिफ्रेन्स भयो भने युनिफर्म अथवा लेस भेरिएबल हुन्छ, कन्सिस्टेन्ट हुन्छ। र क्यालकुलेट द एभरेज मन्थली वेज एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ वेजेस अफ अल द वर्कर्स अफ फर्म ए एन्ड बी। ए र बी को सबैलाई टुगेदर लिएर एभरेज मन्थली वेज निकाल्नु भनेको कम्बाइन्ड मिन निकाल्नु भनेको दुईटैलाई लिएर, र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सबैलाई लिएर दुईटैलाई लिएर निकाल्नु भनेको कम्बाइन्ड निकाल्नु भनेको है त। ल अब यसमा के निकाल्ने कुरा थाहा भयो होइन। अब यो माथिको ल्याङ्ग्वेजलाई मैले मेटाइदिएँ किनकि लेख्ने ठाउँ चाहियो हामीलाई। सो यसको सोलुसन गर्दाखेरि फर फर्म ए को लागि लेखौँ, यता फर फर्म बी को लागि। त यसमा एभरेज वेजलाई हामीले x1 बार डिनोट गर्यो। एभरेज वेजलाई ल्याङ्ग्वेज लेख्नुहोस्, एभरेज वेज x1 बार ल्याङ्ग्वेज लेखेर गर्नुहोस्। सो एभरेज वेजको यसको छ RS 586। अनि यसमा नम्बर अफ वर्कर ल्याङ्ग्वेज लेख्नु, यसलाई N1 लेख्नुहोस्, 500 भयो। त्यसपछि त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ द वेज सिग्मा 1 लेख्नुहोस्, यसको RS 9 भयो। फर्म बी को लागि x2 को बार कति हुन्छ 575 नम्बर, यसमा नम्बर अफ वर्कर 600। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन सिग्मा 2 लेट गरेर यसको 10 RS 10 भनेर यो गिभन इन्फर्मेसन हामीले यसरी लेख्यौँ। ल्याङ्ग्वेज सहित लेख्नु होला। यति लेखिसकेपछि अब चेक गर्नु छ कुन बढी युनिफर्म कुन बढी भेरिएबल, र कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ है त। त फर्स्टमा हामीले फर्स्टको लागि सिबी निकाल्नु। सिबी अफ ए को लागि सिबी निकाल्नको लागि हामीले के गर्छौँ भने सिग्मा 1 स्ट्यान्डर्ड डेभिएसन बाई यसको मिन इन्टु 100%, यो क्यालकुलेट गरौँ। सिग्मा 1 कति छ यसमा 9, यसको मिन कति छ 586 इन्टु 100%, यो क्यालकुलेट गरौँ कति आउँछ हाम्रो 900 डिभाइड बाई 586 गर्दाखेरि फिक्स 2 पोइन्ट बाई दुईटा लिउँ हामी 1.54% आयो यसको। त्यसै गरी सिबी अफ बी, सिबी कोएफिसिएन्ट अफ भेरिएसन फर्म बीमा भएको जुन वेजमा भएको कोएफिसिएन्ट अफ भेरिएसन निकाल्दा सिग्मा 2 बाई x2 को बार इन्टु 100% गरौँ, 10 बाई 575 इन्टु 100%। सो यो हुन्छ 1000, 10 इन्टु 100 गर्दा 1000 आउँछ 575, यो आउँछ 1.74%। दुईटैको सिबी हामीले निकाल्यौँ, एउटाको आयो 1.54, अर्कोको आयो 1.74। अब यसो यसलाई अझै हामीले 4 डिजिटमा निकाल्यौँ, फिक्स 4 मा राखेर हेऱ्यौँ भने फिक्स 4 मा यदि निकालेको थियो 1.7391। इन केस तपाईँहरूको फिक्स 2 मा राख्दाखेरि दुईटै सेम आयो भने फिक्स 4 मा राखेर हेर्नु, त्यो केसमा सेम आइरहेको छ कि छैन। सो फिक्स 4 मा राखौँ है त। यसको फिक्स 4 मा यति % आयो 1.7391, माथिको चाहिँ 900 डिभाइड बाई 586 गर्दाखेरि फिक्स 4 मा आउँछ 1.5358। इन केस यो पोइन्ट पछि दुईटा डिजिट मिलिरहेछ भने लास्टको अझै दुईटा डिजिट हेर्दाखेरि हामीले भन्न सक्छौँ कुन बढी युनिफर्म
अथवा कम युनिफर्म छ भनेर। सो अब कम्पेयर यो त इजिली गर्न सकिन्छ 1.53 छ 1.7 को छ हैन। सो हियर CB of A of A is less than CB of B। यसको मिनिङ के हो भने यसको मिनिङ हो A has more युनिफर्मिटी सोधेको छ भने अर कन्सिस्टेन्सी सोधेको छ भने लेस वालाको कन्सिस्टेन्सी अथवा युनिफर्मिटी बढी हुन्छ। अनि त्यसै गरी कुन ग्रेटर भेरिएबिलिटी छ भने जुन ग्रेटर छ ग्रेटर B छ। सो B has ग्रेटर भेरिएबिलिटी सोधेको छ भने जुन ठुलो CB आयो त्यसको भेरिएबिलिटी के हुन्छ बढी हुन्छ। यसरी लेख्ने हो। यो दुईटा कुरो भयो। फर्स्ट क्वेशनलाई हामीले एन्सर गर्यौं। अब सेकेन्डमा के गर्नु छ दुईटै डाटालाई लिएर कम्बाइन्ड एभरेज एज अ होल को एभरेज मतलब कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। सो नाउ कम्बाइन्ड मिन निकाल्नको लागि हाम्रो फर्मुला छ x12 अथवा x21 दुईटै पहिलो डाटा दोस्रो डाटाको कम्बाइन्ड मिन निकाल्नलाई n1 x1 को बार प्लस n2 x2 को बार डिवाइड बाइ n1 प्लस n2। अब भ्यालु पुट गरौँ। n1 कति छ यहाँनिर 500 x1 को बार कति छ 586 प्लस n2 कति छ 600 इन्टु x2 को बार कति छ 575 डिवाइड बाइ n1 प्लस n2 भनेको 500 प्लस 600। क्याल्कुलेट गर्नुस्। क्याल्कुलेट गरौँ। 500 इन्टु 586 प्लस 600 इन्टु 575 यो गर्दाखेरि हाम्रो आउँछ फिक्स हटाएर लेख्नुस् 638000 डिवाइड बाइ 1100 ले यसलाई भाग गरौँ। 1100 ले भाग गर्दा 580 आयो। अब यो कम्बाइन्ड मिन त निस्क्यो कम्बाइन्ड एभरेज निस्क्यो। अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको लागि D1 निकाल्नु पर्यो। D1 निकाल्नको लागि के गर्ने x1 बाट कम्बाइन्ड मिनलाई घटाउने। त x1 कति छ हाम्रो 586 बाट कम्बाइन्ड मिन 580 6 आउँछ डिफरेन्स। त्यसैगरी D2 निकाल्दाखेरि x2 बाट कम्बाइन्ड मिनलाई घटाउने। D2 कति x2 कति छ 575 माइनस 580 गर्दा यो -5 मा आयो। एउटा +6 आयो अर्को -5 आयो। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हालौं। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला कम्बाइन्डको के हो सिग्मा 12 अथवा सिग्मा 21। यो निकाल्नको लागि स्क्वायर रुट भित्र n1 सिग्मा 1 को स्क्वायर प्लस d1 को स्क्वायर प्लस n2 सिग्मा 2 को स्क्वायर प्लस d2 को स्क्वायर होल डिवाइडेड बाइ n1 प्लस n2। अब जस्ट के गर्नु छ भ्यालु प्लेस गर्नु छ अनि क्याल्कुलेट गरौँ। n1 को भ्यालु यहाँ राखौँ रुट भित्र 500 सिग्मा 1 को स्क्वायर भनेपछि 9 को स्क्वायर कति हुन्छ 81 प्लस d1 को स्क्वायर भने 6 को स्क्वायर कति हुन्छ 36 प्लस n2 भनेको 600 प्लस सिग्मा 2 इन्टु सिग्मा 2 को स्क्वायर भने -5 को स्क्वायर 25 प्लस d2 को स्क्वायर सिग्मा 2 भनेको हाम्रो 10 छ 100 हुन्छ 10 को स्क्वायर गर्दा अनि d2 को स्क्वायर -5 को स्क्वायर गर्दा 25 आयो ब्र्याकेट क्लोज। अनि यो डिवाइड बाइ n1 प्लस n2 n1 मा 500 त्यसमा 600 गर्दा जोड्दाखेरि 1100 आउँछ हाम्रो 1100। यसमा स्क्वायर रुट हाल्दिने फेरि र यो माथिको पुरै सिम्प्लिफाई गरेर अनि 100 ले डिवाइड गरेर स्क्वायर रुट निकालेपछि हाम्रो एन्सर आउँछ यसको 11.02 कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन। यसरी निकालिन्छ है त। ओके सो यो डिफरेन्ट टाइप अफ क्वेसन जुन ओल्ड इज गोल्डमा सोधेको छ अहिलेसम्म एनईबी बोर्डमा सोधेको छ मैले गरिदिएको छु। अरू केही डाउटहरू भए कमेन्टको थ्रुबाट सोध्नु होला क्लियर गरिदिउँला। आवर ट्युटर राजन सरको एफबी ग्रुपमा जोइन गर्नु होला र त्यसबाट पनि क्वेरीजहरू गर्न सकिन्छ है त। थ्याङ्क यू भेरी मच। Have a nice day. Keep supporting, keep watching, keep loving. Stay safe.